अंग्रेजद्वारा 15 अगस्त 1947 मा इन्डिया बनाइन्छ। त्यसपछि अंग्रेजी एजेन्ट नेहरूको उदय हुन्छ र आफूलाई अंग्रेजीको उत्तराधिकारी भएको दाबी गर्दै अंग्रेजीले कब्जा गरेको भूभाग दाबी गर्ने उद्देश्य अनुरूप नेहरूले धार्मिक ग्रन्थहरू प्रयोग गरी भारतवर्षको नाम दिइन्छ। त्यसैलाई आजकाल भारतवर्ष भनेर चिन्ने गरिन्छ। नमस्कार, म गौरव जोशी। नेपालको छिमेकी भारत होइन, क्रमशः गन्धार, पञ्चाल, कुरु, मगध आदि मात्र थिए। दक्षिण एसियामा नेपाल देशको अस्तित्व धेरै पुरानो हो। ईस्वी सम्बत 900 वर्ष पहिला नै नेपाल देशको अस्तित्व थियो र यसको भूभाग जम्मू कश्मीर हुँदै सिन्जासम्म फैलिएको थियो। यो अगाडि बढ्ने क्रममा चन्द्रगुप्त मौर्यले पाटलिपुत्र भन्ने ठाउँमा धननन्द भन्ने राजाको नन्द वंश हटाई त्यस ठाउँमा गुप्त वंश स्थापना गर्ने र चन्द्रगुप्तलाई राजा बनाउन तत्कालीन नेपाल राज्यले सहयोग गरेको इतिहास छ। त्यसपछि बेतिया, चम्पारण आदि नेपालमा एकीकृत हुँदै असमसम्म पुगेको देखिन्छ। जब गुप्त वंश स्थापनापछि अशोक नेपाल आए र उनले नेपालको सम्मानमा लुम्बिनीमा अशोक स्तम्भ बनाउन लगाए। त्यसपछि अशोक तत्कालीन नेपालको राजधानी काठमाडौँमा आउँछन् र उनीसित उनको छोरी चारुमती पनि साथमा आउँछिन्। अशोकले आफ्नी छोरी चारुमतीको विवाह नेपालका राजासँग गरिदिन्छन्। त्यतिबेला नेपालका राजा पशुपति स्थित देवपाटनमा बस्ने गर्थे। उनी चारुमतीले पूजा गर्न बनाएको गुम्बालाई आजकाल चारुमती बिहार भनिन्छ भने त्यसैको नामबाट वर्तमानको चाबहिल बनेको हो। ईस्वी सम्बत 350 भन्दा पहिला नै नेपालको नक्सा देखिन्छ जुन खोजीको विषय बनेको छ। नेपालको बुद्धिजीवी र इतिहासकारहरूले यस विषयवस्तुको बारेमा व्यापक खोजी गरी नेपालको पाठ्यक्रममा नै समावेश गर्न दबाब दिन जरुरी छ। यो नै आजको आवश्यकता हो। 11औं शताब्दीतिर विशाल नेपालको छिमेकी राज्यको शासनमा अराजकता फैलिँदै जान्छ र गुप्त वंशको अन्त्य भई 1000 जति ससाना भुरे टाकुरे राज्यको स्थापना हुन्छ। त्यसैको प्रभाव नेपालमा पनि पर्छ र बिस्तारै लिच्छवी शासन कमजोर हुँदै जान्छ। र त्यतिबेला शिवदेव नेपालका राजा थिए, सामन्त अंशुवर्मा थिए र काठमाडौँ नेपालको राजधानी थिए। अंशुवर्मा अलि चलाक थिए, त्यसैले उनले उत्तरतिरको छिमेकीसँग सम्बन्ध बलियो बनाउन छोरी बिरगुटीको तिब्बतका राजा सोरङचङ गोम्पोसँग विवाह गरिदिन्छन्। दक्षिण छिमेकी मगधका राजा हर्षवर्धनसँग आफ्नो बहिनीको विवाह गराई आफू सुरक्षित बन्छन् र आफूलाई नेपालको राजा घोषणा गर्छन्। त्यसपछि सिङ्गो नेपाल टुक्रिन सुरु हुन्छ। जब अंशुवर्माले आफूलाई नेपालका राजा भएको घोषणा गर्छन् त्यसलाई अन्य सामन्तहरूले स्वीकार गर्दैनन्। यो सँगै अन्य सामन्तहरू जस्तै 2224 राज्य, ओल्लो किराँत, पल्लो किराँत, मकवानपुर, विजयपुर आदि सबैले आफूलाई स्वतन्त्र घोषणा गर्छन्। उनको घोषणालाई केन्द्रले रोक्न सक्दैन। त्यसको परिणाम नेपाल पनि विभिन्न खण्डमा विभाजित हुन सुरु हुन्छ। विभाजनपछि नेपाल भन्ने राज्य उपत्यकामा मात्रै सीमित हुन्छ र यसैलाई नेपाल भन्न थालियो। त्यसपछि नेपाल उपत्यकामा मात्रै सीमित भएपछि त्यो पनि विभाजन भई कान्तिपुर, भक्तपुर, कीर्तिपुर आदि राज्यको रूपमा विभाजन भयो। विभाजित नेपालको 50औं राज्य मध्येको एक राज्य हो गोर्खा। कुनै समय गोर्खा नेपालको भूभाग थियो। कालखण्डमा यी नेपाली भूमि विभिन्न शासकका अधीनमा पुगे। कहिले जोडिए, कहिले टुक्रिए। यसरी विभिन्न शासकको स्वार्थमा जोडिने र टुक्रिने क्रममा गोर्खा पनि राज्य बन्यो। त्यसैमा गरिब राज्य गोर्खाको राजा नरभूपाल शाहको छोराको रूपमा पहाडी अनि एक गरिब राज्यको राजकुमारको रूपमा पृथ्वीनारायण शाहको जन्म हुन्छ। उनी कलिलै उमेरमा राजा बन्छन्। राजा बनेपछि पृथ्वीनारायण शाहले आफ्नो गोर्खा राज्य विस्तार गर्ने क्रममा नेपालको पुनः एकीकरण भएको देखिन्छ। राजा बनेपछि पृथ्वीनारायण शाहले आफ्नो गोर्खा राज्य विस्तार गर्ने क्रममा नेपालको पुनः एकीकरण भएको हो। सुरुवातमा गोर्खा राज्य विस्तार गरिए पनि बिस्तारै घटनाक्रमले वा उनको सफलताले नेपाल एकीकरणमा पुग्यो। उनीबाट सुरु भई उनकै सन्तानबाट निरन्तरता पाएपछि विशाल नेपाल एकीकरण केही हदसम्म सफल भएकै हो। यसै समयमा वर्तमान इन्डियामा इस्ट इन्डिया कम्पनीले शासन गर्दै थियो। त्यसै अंग्रेजको कोप भजनका कारण जम्मू कश्मीर पुग्न त सकेनन्। पछि भएको र बनेको नेपाल पनि बचाउन नेपालले सकेन।
त्यसै बेलादेखि अहिलेको इन्डियाको अधीनमा रहेको भूभाग नेपालबाट लुटियो। 2 डिसेम्बर 1815 को सन्धिको प्रस्तावपछि नेपाल खुम्चिन बाध्य भयो। अंग्रेज नेपाल युद्ध सुरु भएकै झण्डै 6 महिना पुग्न लाग्दा सन् 1815 अप्रिल 28 का दिन अल्मोडाका प्रमुख चौतारिया वंशाले अंग्रेज कर्नल गार्टनरसँग एक सम्झौता गरी युद्ध त्यागिदिए। यस घटनासँगै नेपाली सेनाको मनोबल घट्न थाल्यो भने रौतहट सीमामा युद्धरत 75 वर्षीय सरदार परशुराम थापाले वीरगति प्राप्त गरे। उता देउथलको युद्ध मोर्चामा 73 वर्षीय थापाले वीरगति प्राप्त गरेसँगै नालापानीबाट बलभद्र कुँवरले किल्ला छाड्न विवश बने भने हस्तिदल शाहले पनि युद्धमा ज्यान गुमाए। चौतारिया शाहको शंकास्पद सम्झौतासँगै नेपालले नोक्सानी बेहोर्ने क्रम बढेकोले उच्च पदस्थ बडाकाजी अमरसिंह थापाले उत्कृष्ट चरित्रको योग्यता, वीरता एवं देशभक्तिपूर्ण काम गर्दा गर्दै पनि नेपालको अन्य भूमि रक्षा गर्ने नीति अनुरूप युद्ध अन्त्य गर्ने गरी अंग्रेज सेनापति डेभिड अक्टरलोनीसँग एक सम्झौता गरी फर्कन बाध्य भए। यहीबाट नेपालको दुर्भाग्य सुरु हुन्छ र 1857 को सिपाही विद्रोह दबाएपछि 1860 को सन्धि अनुसार वर्तमान नेपालको आकार निर्मित भएको हो। यस्ता प्रमाणित इतिहास हुँदा हुँदै पनि विभिन्न नामका डलर र भारूका खेती गर्नेहरूले पृथ्वीनारायण शाह नै काल्पनिक पात्र हुन् भन्न थाले। युरोपियन क्रिस्चियनहरू मंगोलियनको नामबाट नेपाल टुक्र्याउने काम गर्दैछन्। कोही आदि इतिहास पढ्दै नेपाल भनेको उपत्यका मात्र हो भन्न विभिन्न टुक्काटुक्की खोज्दैछन्। यसले नेपालको हित गर्ला या हानि गर्ला त्यो नेपालका बुद्धिजीवीहरू नै जानु। यस्ता बुद्धि बेचिखानेहरूले के भन्छ चासो राख्दै आम नेपाली पनि यथार्थ के हो भनी खोज्नु पर्छ। इन्डियाबाट सञ्चालित भरुवालहरू र अमेरिकाबाट सञ्चालित डलरवालहरू नेपालले होइन भन्न थालिसके। विभिन्न स्वार्थमा एजेन्टगिरी गरी काम गर्नेहरू वा विखण्डनका पूर्वाधार तयार गर्नेहरूबाट बस्नु नै नेपालीहरूको बुद्धिमानी ठहरिन्छ। यस्ता षड्यन्त्र बुझिएन भने त्योभन्दा दुर्भाग्य के नै हुन सक्छ। यस्ता आफ्नो स्वार्थका लागि भ्रमका खेती गर्नेबाट देशलाई जोगाउन वर्तमान नेपालका सच्चा बुद्धिजीवी इतिहासकारहरूले अझ विस्तृत खोज गरी वास्तविकताको सत्य तथ्य सार्वजनिक गर्नुपर्ने आवश्यक भएको छ। नत्र आधी जान्नेहरूले नेपाल होइन गोर्खा मात्रै हो भन्ने दलिल पेश गर्दैछन्। अर्कोतिर तराई नेपालको होइन यो त मधेस हो भन्न थालिसके। अर्कोतिर उपत्यका बाहिर मंगोल भूभाग हो नेपाल होइन भन्दै झण्डा जलाउने काम गर्न थालिसके। यस्ता काम आफूलाई जान्ने भन्नेहरूबाट नै सुरु भइरहेको छ। विदेशीको लागि काम गर्ने र आफ्नो विज्ञता बिक्री गर्नेहरूबाट विभिन्न किसिमका भ्रमहरू छरिँदैछन्। आम नेपालीहरूले सचेत हुन जरुरी छ। होइन भने पृथ्वीनारायण शाहले देश निकाला गरेका पादरी जिसेस्पी, पादरी माइकल एन्जेलो, पादरी हेलरी हेम्बोस, जोम्स हल्टन जस्ता पादरीद्वारा क्रिश्चियन फैलाउन गरिएका र नियोजित रूपमा लेखिएको पुस्तकलाई आधार बनाई नेपाल विभाजन गर्न क्रिश्चियन षड्यन्त्रकारी र इन्डियाबाट तलब खाने एजेन्टहरूबाट नेपाल बचाउन गाह्रो पर्नेछ। चेतना भया।